हामी चाहिँ अब ठिक 8 बजीबाट हिमालयन टेलिभिजनबाट टफर ट्यालेन्टसँगै लाइभ आउँदैछौँ. सो हामीलाई जोइन गर्नु होला है त. अहिले हामी हिमालय एचडीबाट 8 बजे लाइभ आउन गइरहेछौँ. सबैजनाले हेरिदिनु होला हिमालय टेलिभिजन 8 बजे आजको विशेष कार्यक्रम हाम्रो भोइस स्टुडियोबाटै हेलो गाइज, अहिले चाहिँ हामी द भोइस अफ नेपालको सेटमा छौँ र प्र्याक्टिस सुरु हुनु आँटिरहेछ. प्र्याक्टिस भइरहेछ, अहिले सुरु हुनु आँटेको छ. Keep watching, keep loving, and keep supporting.